जय श्री हरि। विक्रम संवत 2081 साल अंग्रेजी सेवन छ 2024 में र 25 पनि भन्न सकिन्छ 24-25। यस वर्ष धनुराशि हुनुभएका महानुभावहरूका लागि यो वर्ष कत्तिको शुभदायक रहेको छ र केही अशुभता पो छन् कि त्यसको सम्पूर्ण वार्षिक राशिफल आज हजुरहरू समक्ष म प्रस्तुत गर्न गइराखेको छु। हजुरका लागि यस वर्ष शुभ अङ्क, शुभ वार, शुभ महिना, त्यसै गरी आएर शुभ दिशा, शुभ रङ के कस्ता रहेका छन् त्यसको दिव्य जानकारी सँगसँगै हजुरको व्यक्तित्व, बानी, स्वभाव शास्त्रमा कसरी बताइएको छ, के बताइएको छ, हजुरका सबल पक्षहरू र केही कमजोरीहरू पो छन् कि त्यसको दिव्य जानकारी सँगसँगै हजुरहरूका लागि विक्रम सम्वत 2081 सालमा धन, विद्या, स्वास्थ्य, रोजगार, वैदेशिक जीवन, प्रेम सम्बन्ध, दाम्पत्य जीवन, राजनीतिक जीवन, जागिरको क्षेत्र, जो हजुरका जीवनसँग सम्बन्धित महत्त्वपूर्ण पक्षहरू रहेका छन् ती के कस्ता शुभदायक रहेका छन्, केही सावधानी अपनाउनु पर्ने छन् कि, केही भवितव्य पो आउँदैछन् कि, त्यसबाट हामी कसरी बच्न सकिन्छ, त्यसको शान्तिको उपाय समेतको जानकारी दिएर हजुरहरूलाई आउन सक्ने दुःख कष्टबाट बचाउन सकिने उपायको जानकारी हजुरहरू समक्ष गराउनेछु। जसलाई जानेर अगाडि बढ्दा योजना बनाएर अगाडि बढ्न सक्नुहुनेछ र आउन सक्ने दुर्घटनाबाट, अशुभताबाट हजुर बच्न सक्नुहुनेछ भन्ने अभिप्रायले यो दिव्य राशिफल प्रतिवर्ष हजुरहरू समक्ष हामी प्रस्तुत गर्दै गएका छौँ, हजुरहरूले जान्नुभएकै छ। अब विलम्ब नगरिकन विषयवस्तुमा प्रवेश गरौँ। सर्वप्रथम यस वर्ष हजुरहरूका लागि वार्षिक कुण्डली, राशि कुण्डली कस्तो बनेको छ त भन्दा, वर्षभरि नै राहुदेव चतुर्थ स्थानमा बसिराख्नु भएको छ भने वर्षभरि नै तृतीय स्थानमा स्वयं शनिदेव शुभकारक भएर हजुरहरूका लागि बसिराख्नु भएको छ। त्यसै गरी पञ्चम स्थानमा वैशाखको 17 गतेसम्म बृहस्पति ग्रह हजुरका लागि मङ्गलकारक भएर बस्नुभएको छ भने तत्पश्चात उहाँले राशि परिवर्तन गरेर उहाँ जानुहुनेछ षष्ठम स्थानमा। भने वर्षभरि नै केतुदेव केतु ग्रह हजुरहरूका लागि दशम स्थानमा बसिराख्नु भएको छ। यसरी हजुरहरूका लागि यो वर्ष यस्तो राशि कुण्डली बन्न गएको छ। अब विलम्ब नगरिकन हजुरहरूका लागि यस वर्ष शुभ अङ्क प्राय गरेर सधैँ नै मिल्छ। 3 अङ्क र 12 अङ्क हजुरहरूका लागि शुभदायक देखिएको छ भने 5 अङ्क र 14 अङ्क खासै शुभदायक छैनन्। यी अङ्क सकभर छनौट नगर्नु हजुरहरूका लागि राम्रो हुनेछ। त्यसै गरी आर्थिक, सामाजिक तथा विभिन्न दृष्टिकोणले हजुरहरूका लागि शुभ महिना रहेका छन्। भदौ महिना, असोज महिना, माघ महिना र फागुन महिना हजुरहरूका लागि यस वर्ष शुभदायक हुन जानेछन्। यी महिनामा हजुरका लागि विशेष लाभ र विशेष खुसी र समृद्धिको प्राप्ति हुन सक्ने प्रबल सम्भावना देखिएको छ। यसै गरी हजुरहरूका लागि शुभवार रहेको छ, बृहस्पति अनुकूल हुनुहुन्छ। बिहिबार, आइतबार, मङ्गलबार र शनिदेव पनि अनुकूल हुनुभएको कारणले गर्दा यस वर्ष धनुराशिका महानुभावहरूका लागि मध्यम खालको शुभदायक दिन शनिबार पनि हुन जानेछ। यसै गरी हजुरहरूका लागि शुभ दिशा रहेको छ, शनिदेव अनुकूल हुनुहुन्छ। त्यसकारणले गर्दा हजुरहरूका लागि पश्चिम दिशा शुभदायक छ र हजुरका राशि स्वामी स्वयं बृहस्पति ग्रह भएको कारणले गर्दा पूर्व दिशा हजुरका लागि शुभदायक देखिएको छ। यसै गरी हजुरहरूका लागि शुभ रङ रहेको छ, नीलो रङ, पहेँलो रङ र हल्का कालो रङ हजुरहरूका लागि शुभदायक हुने गर्दछ। र सुन्तला रङ पनि हामीले भन्ने गर्छौँ, त्यो रङ पनि हजुरहरूका लागि अत्यन्त शुभदायक हुने गर्दछ। यो त रह्यो हजुरहरूको शुभाशुभ अङ्क आदिको कुरा। अब हजुरहरूको व्यक्तित्व, बानी, स्वभाव शास्त्रमा के बताइएको छ त्यस विषयमा हामी कुराकानी गरौँ। धनुराशिका राशि स्वामी हुनुहुन्छ बृहस्पति ग्रह। बृहस्पतिलाई देवगुरु भनिएको छ, उहाँमा गुरुत्व हुने गर्दछ। त्यसै कारणले गर्दा धनुराशिका महानुभावहरू उपदेशक, अरूलाई सही बाटो देखाउने, अरूको भलो चिताउने, सकारात्मक सोच्ने, बाहिरबाट केही रूपमा अलिकति अलग देखिए तापनि भित्रबाट सदैव देवताको जस्तो भावना हुनुभएका व्यक्तित्वको रूपमा धनुराशिका महानुभावहरूलाई शास्त्रले चित्रण गरेको छ। त्यसै गरी धनुराशिका महानुभावहरूको आँखामा विशेष खालको एउटा चमक हुने गर्दछ, विशेष किसिमको आकर्षण हुने गर्दछ। र बुद्धिमानी, मेधावी, चतुर प्रवृत्ति हजुरमा स्वभावत जन्मजात नै हजुरलाई प्राप्त भएको हुन्छ। मेष राशि, कर्कट राशि, सिंह राशि र वृश्चिक राशिका महानुभावहरूसँग हजुरको विशेष राम्रो सम्बन्ध हुन्छ भने मिथुन राशिका महानुभावहरूसँग अलिकति सम्बन्ध राम्रो नहुन पनि सक्छ।
वृष राशि त्यसै गरी कन्या राशि तुला राशिका व्यक्तिहरूसँग हजुरको सम्बन्ध साथीभाइ बनाउँदा प्रेम सम्बन्ध गाँस्दा यी व्यक्तिहरूसँग मन नमिल्ने अवस्था पनि हुन सक्छ। यसै गरी धनुराशिका महानुभावहरूमा लक्ष्यलाई लिएर उनीहरू एकदम चाहिँ स्पष्ट हुन चाहन्छन् तर पनि भविष्यको धेरै चिन्ता गरिराख्ने बानीले गर्दा आफ्नो लक्ष्यमा कहिलेकाहीँ स्पष्ट नहुन सक्ने त्यस किसिमको कमजोरी पनि देखिन्छ। धनुराशिका महानुभावहरू असाध्यै गम्भीर प्रवृत्तिका, धनुराशिका महानुभावहरू झ्याप्प झ्याप्प रिसाउने पनि गर्दछन् तर उनीहरूमा एउटा अद्भुत क्षमता के हुन्छ भने आफ्नो रिसलाई लुकाएर हाँसिदिन सक्ने त्यस किसिमको क्षमता पनि धनुराशिका महानुभावहरूमा पाइने गर्दछ। होइन झ्याप्प रिस प्रकट नगर्ने, रिस उठे तापनि रिसलाई लुकाउन सक्ने त्यस किसिमको क्षमता हुने गर्दछ। यसै गरी धनुराशिका महानुभावहरू आफ्नो परिवारलाई ठुलो बनाउन चाहन्छन्, आफ्नो कुलको इज्जत राख्न चाहन्छन्। यसै गरी धनुराशिका महानुभावहरू विवाहित हुनुहुन्छ भने धेरै सन्तान बनाउन चाहने प्रवृत्ति पनि हुने गर्दछ। आफ्ना दाइभाइमा एउटा सन्तान पाएका छन् भने दुईवटा भए पनि बनाउन चाहने, होइन तुलनात्मक देशकाल परिस्थिति अनुसार बुझ्नु होला। अब 8-10 सन्तान त कसैले बनाउँदैन नचाल, होइन एउटा मात्रै भए हुन्छ भनेर कसैले होइन अर्को राशिकाले भन्यो भने होइन दुईवटा त बनाउनु पर्छ भन्ने किसिमको विचारधारा आउने यस किसिमको चाहिँ मनस्थिति हुनुभएका शिक्षक, ज्योतिष, उपदेशक, गुरु जस्ता कुराहरूमा होइन जहाँ बोलेर अरूलाई उपदेश दिएर अरूलाई सही बाटो देखाएर अगाडि बढ्न सकिन्छ त्यस्ता क्षेत्रमा रुचि राख्ने, पाकेका पहेँला चिजहरू उनीहरूलाई असाध्यै प्रिय लाग्ने, त्यसै गरी आएर आचरणमा बस्न चाहने, होइन आफ्नो आचरण कहीँ कतै बिग्रिएको छ भने पनि त्यसलाई चाहिँ बाहिर देखाएर प्रदर्शन गरेर खाइन्छ हिँडिन्छ भनेर देखाउन नचाहने, होइन कहीँ कहीँ आचरण कसैको के खानी बानी हुनसक्छ तथापि त्यो आचरण चाहिँ लुकाएर गर्न चाहने, आफ्नो इज्जत प्रतिष्ठाको विशेष ख्याल गर्ने त्यस किसिमको प्रवृत्ति धनुराशिका महानुभावहरूमा विशेष रूपमा पाइने गर्दछ। यसै गरी धनुराशिका महानुभावहरूलाई जीवनमा यस्तो कालखण्ड आउँछ जति बेला धनको तपाईँलाई असाध्यै अभाव महसुस हुनेछ तर पनि हजुरलाई जीवनमा यस्तो परिस्थिति आउँछ कतै न कतैबाट धनको जोहो भइहाल्ने, तपाईँलाई यस्तो अवस्थामा पनि कतै न कतैबाट निरन्तर आम्दानी भइराख्ने यस किसिमको परिस्थिति पनि तपाईँले जीवनमा खेपिराख्नु परेको हुन्छ। यसै गरी धनुराशिका महानुभावहरू खर्च असाध्यै गर्छन्, खर्च असाध्यै गर्दा गर्दै पनि ज्ञान बुद्धि विवेक सही बेठिक छुट्याउन सक्ने क्षमता भएका कारणले गर्दा, कहाँ के गर्नुपर्छ भन्ने बुद्धि विवेक हुनुभएका कारणले गर्दा तपाईँले सबैका लागि खर्च गर्नुहुन्न। त्यसै कारणले गर्दा केही भाइ साथीहरूका बिचमा, इष्टमित्रका बिचमा तपाईँ छुचो छ हुनुहुन्छ है, अलिकति लोभी छ है भन्ने आरोप पनि तपाईँले खेपिराख्नु परेको हुनसक्छ। छुचोको आरोप पनि धनुराशिका महानुभावहरूलाई विशेष गरेर लाग्ने गर्दछ। यसै गरी हजुरमा निर्णय लिने क्षमता पनि असाध्यै राम्रो हुने गर्दछ, छिटो निर्णय लिन सक्ने क्षमता पनि हुने गर्दछ तर मैले अगाडि भने भविष्यको चिन्ताका कारणले गर्दा कहिलेकाहीँ निर्णय लिइसकेको कुरामा पनि पछि सर्ने प्रवृत्ति तपाईँको हुने गर्दछ। त्यो कुरालाई हजुरले सुधार्नुभयो भने हजुर मैले सधैँ भन्छु हिरा हुनुहुन्छ त्यसमा चमक थपिएर जानेछ भन्ने म विश्वास लिएको छु। हजुरलाई फुर्काउनका लागि भन्दा पनि शास्त्रमा बृहस्पति स्वामी हुनुभएका राशिको असाध्यै ठुलो महिमा गाइएको छ, जो शास्त्रमा वर्णित छ त्यो हजुर समक्ष मैले प्रस्तुत गरिराखेको छु। यसरी सबैलाई थोरै धेरै भए पनि बाँडौँ, सबैलाई खुसी राखौँ, मबाट कसैको चित्त नदुखोस् भन्ने प्रवृत्ति हुनुभएका मिलनसार व्यक्तित्व, धर्म, अध्यात्म, रहस्यात्मक कुराहरू, तन्त्र मन्त्र, दीक्षा आदिका कुराहरूमा विशेष रुचि राख्ने, भगवान्प्रति ईश्वरप्रति विशेष आस्था हुनुभएका सकारात्मक व्यक्तित्व र थोरै साथीभाइ हुनुभएका यस्ता धनुराशिका महानुभावहरूमा न्यायोचित कार्य गर्न चाहने, नीतिसम्मत कार्यहरू गर्न चाहने त्यस किसिमको प्रवृत्ति हुँदाहुँदै पनि देशकाल परिस्थिति अनुसार कहिलेकाहीँ तपाईँको कुनै न कुनै अम्मलको भागी हुनुपर्ने, होइन केही न केही खाने पिउने बानीमा फस्नुपर्ने, यदि बृहस्पति अनुकूल छैन भने त्यसमा फँसिने त्यस किसिमको प्रवृत्ति पनि धनुराशिका महानुभावहरूमा हुने गरेको पाइने गर्दछ। यो त रह्यो हजुरहरूको व्यक्तित्व बानी स्वभाव। अब हजुरहरूका लागि विक्रम सम्बत 2081 सालमा के कस्तो फल बताइएको छ स्वास्थ्यका दृष्टिकोणले भन्दाखेरि, चतुर्थ स्थानमा राहु बसिराख्नु भएको छ,
त्यसै कारणले गर्दा हजुरहरूका लागि त्यहाँनिर केही सावधान रहनुपर्ने पक्ष हुँदा आउँदा पनि तृतीय स्थानमा बस्नुभएका शनिले हजुरको बल पराक्रम साहसको वृद्धि गर्नेछ, होइन आफूभन्दा सानाको ठुलो सहयोग प्राप्त गर्न सकिने सम्भावना पनि बन्न गएको छ। त्यसै कारणले गर्दा हजुरका लागि स्वास्थ्यका दृष्टिकोणले मध्यम खालको समय देखिन गएको छ। साउन महिनामा चैत महिनामा अलिकति हजुर विक्रम सम्वत 2081 सालको यी दुई महिनामा विशेष सावधान रहनुपर्ने देखिएको छ। तृतीय स्थानका शनिले हजुरका लागि राम्रै गर्नुभएको छ, तथापि हजुरको चतुर्थ स्थानमा राहुको अवस्थिति हुनाले र बृहस्पतिको राशि परिवर्तन हुनाले हजुरलाई पेट सम्बन्धी समस्याहरू आउन सक्छन्, जुन भाइरल ज्वरो खोकी रुगा जस्ता कुराहरूले हजुरलाई विशेष दुःख दिन सक्छन्। संक्रमणका रोगहरूबाट विशेष बच्नुहोला, होइन साफसफाइमा विशेष ध्यान दिनुहोला, यसले हजुरलाई चाहिँ असाध्यै राम्रो गर्नेछ भन्ने विश्वास लिएको छु। यसरी समग्रमा मध्यम खालको स्वास्थ्य अवस्था यस वर्ष देखिन गएको छ। यसै गरी हजुरका लागि धनको क्षेत्र होइन आर्थिक क्षेत्र कस्तो छ त भन्ने सम्बन्धमा कुरा गर्दा पञ्चम दृष्टि बृहस्पतिको कार्यक्षेत्रमा पर्न गएको छ। कार्यमा सफलता भइसकेपछि धन प्राप्ति हुन्छ, तर पनि राहु केतुको अक्षमा कार्यक्षेत्र परेका कारणले गर्दा विभिन्न किसिमका अवरोधहरू सिर्जना हुन सक्नेछन्। वैदेशिक धनको योग पनि हजुरका लागि यस वर्ष बन्न गएको छ। विदेशमा रहनु भएको छ भने विदेशमा पनि राम्रै कमाई धमाई हुन सक्ने त्यस किसिमको अवस्था हजुरलाई यस वर्ष प्राप्त हुन सक्नेछ भने, यसै गरी हजुरको शनि प्रबल हुनुहुन्छ, शनि राम्रो हुनुहुन्छ, त्यस कारणले गर्दा पनि धनका योगहरू हजुरहरूका लागि बन्न गएका छन्। र द्वितीय स्थानमा बृहस्पतिको नवम दृष्टि भएको कारणले गर्दा पैतृक सम्पत्तिदेखि लिएर इष्टमित्र बन्धु बान्धव आदिबाट पनि साथ सहयोगको प्राप्ति सँगसँगै धनको बचत हुने सम्भावना पनि उत्तिकै देखिएको छ। र हजुरको शनिका कारणले गर्दा पराक्रममा आकस्मिक धन भौतिक सुख सुविधाको प्राप्ति हुन सक्ने त्यस किसिमको सम्भावना हजुरका लागि बन्न गएको छ। जेठ महिनामा, असार महिनामा र वैशाख महिनामा विशेष धनहानिका योगहरू छन्। वर्षका प्रारम्भमा केही सावधान रहनुपर्ने हजुरका लागि देखिन गएको छ र माघ महिनामा पनि विशेष सावधान रहनुहोला र फागुन महिनामा हजुरका लागि विशेष राम्रो समय देखिन गएको छ। धनका दृष्टिकोणले बृहस्पतिका कारणले गर्दा उत्तम समय नै रहेको छ, धेरै हात दिनुपर्ने अवस्था छैन। अब विद्या क्षेत्रमा हजुरका लागि कस्तो छ भन्दा वैशाखको 17 गतेसम्म बृहस्पति पञ्चम स्थानमा हुनुभएको कारणले गर्दा वैशाखसम्म हजुरहरूका लागि राम्रै छ। सबै कुराहरूबाट सफलता, विभिन्न किसिमका अवसरहरूको प्राप्ति, परीक्षामा पनि सफलता आदि पक्षहरू हजुरलाई प्राप्त होलान्। तर जब वैशाख पछाडि बृहस्पतिको राशि परिवर्तन हुन्छ तब हजुरले अलिकति सावधान रहनुपर्ने देखिएको छ। शनिको तृतीय दृष्टि पञ्चम भावमा पर्ने भएको कारणले गर्दा माध्यमिक तहमा, प्राथमिक तहमा पढिरहनुभएका विद्यार्थीहरूका लागि त राम्रै होला, तर उच्च शिक्षाको क्षेत्रमा विभिन्न किसिमका अवरोध, आलस्यता, त्यसै गरी आएर चाहिँ विषयप्रति अरुचि, यस्ता कुराहरू हजुरका लागि हुन सक्छन्। विशेष सावधान रहेर, शान्तिका उपायहरू गरेर, विशेष मेहनत गरेर विद्यार्थीहरू, शिक्षक वर्गहरू, प्राध्यापकहरू जो शिक्षा क्षेत्रमा काम गर्नुहुन्छ उहाँहरूले यस वर्ष शनिको शान्ति गरेर अगाडि बढ्नुपर्ने, राहुको शान्ति गरेर अगाडि बढ्नुपर्ने देखिएको छ र बृहस्पतिको विशेष शान्ति हजुरले गर्नुपर्ने हुन्छ। अब हजुरहरूका लागि व्यापारिक क्षेत्र कस्तो छ त भन्दाखेरि व्यापारिक क्षेत्रको सम्बन्धमा कुराकानी गर्दा तृतीय शनि अत्यन्त बलवान हुनुहुन्छ, स्वगृही हुनुहुन्छ, त्यस कारणले गर्दा हजुरलाई आफूभन्दा अनुज, आफूभन्दा कम उमेरका व्यक्तिहरूबाट सहयोग प्राप्त हुनेछ। तर सहयोगमा अलिकति होइन मद्दत प्राप्तिमा ढिलाइ त होला, तर पनि हजुरलाई यस वर्ष अन्य वर्षको तुलनामा विशेष लाभ प्राप्ति हुन सक्ने सम्भावना बन्न गएको छ। र पञ्चम दृष्टि बृहस्पतिको दशम स्थानमा पर्न गएका कारणले गर्दा कार्यमा सफलता, होइन काम बन्ने आदि पक्षहरू पनि हुन्छन्। तर राहुको अवरोधका कारणले गर्दा शत्रु वैरीहरूले तपाईँको भाँज हालिदिने, काममा अवरोध गरिदिने, होइन विभिन्न तत्त्वहरूले चाहिँ ढिलो गरिदिने, ढिलो गराइदिने आदि पक्षहरू पनि तपाईँले यस वर्ष सामना गर्नुपर्ने हुनसक्छ, यहाँ देखिएको छ। र तृतीय स्थानको शनिले पशु चौपाया, कृषि होइन फलाम आदिबाट हजुरका लागि विशेष लाभ प्रदान गरिराख्नु भएको छ। र हजुरले व्यापार व्यवसाय गर्दै हुनुहुन्छ भने ऋण लिने बेलामा विशेष सावधान रहनुहोला, किनकि बृहस्पति षष्ठम स्थानमा गएर अलिकति रोग ऋण शत्रुमा पनि केही वृद्धि गरिदिन सक्नुहुनेछ।
त्यहाँनिर उहाँले दमन गर्न असमर्थ पनि हुन सक्नुहुन्छ। विशेष सावधान रहेर अगाडि बढ्नुहोला। माघ महिना र जेठ महिनामा हजुर व्यापारिक क्षेत्रमा घाटा हुनसक्छ, हानि नोक्सानी हुनसक्छ। विशेष सावधान रहेर अगाडि बढ्नुपर्ने हजुरका लागि देखिन गएको छ। यसै गरी हजुरका लागि रोजगारको क्षेत्र होइन जागिरको क्षेत्र कस्तो रहेको छ त भन्ने सम्बन्धमा कुरा गर्दा हजुरलाई कार्यक्षेत्रमा पञ्चम दृष्टि बृहस्पतिको प्राप्त भएको छ। त्यसै कारणले गर्दा मान सम्मान होइन त्यसै गरी आएर पदोन्नति आदि पक्षहरू हजुरलाई यस वर्ष प्राप्ति हुन सक्ने प्रबल सम्भावना देखिन गएको छ। विशेष लाभ प्राप्त हुने, जागिर नपाएकाले जागिर पाउन सकिने त्यस किसिमको सम्भावना बन्न गएको छ। तर पनि राहु केतुको अक्षमा भएको कारणले गर्दा कार्यमा अपजस पनि प्राप्त गर्नुपर्नेछ, अर्थात् आरोपहरू पनि खप्नुपर्ने सम्भावना बनेको छ। आफ्ना सह कर्मीसँग आफूसँग सँगै काम गर्ने व्यक्तिहरूसँग लडाईँ झगडा वाद विवाद आदिको पनि सम्भावना राहुले बनाउनु भएको छ। त्यसै गरी आएर झुटा आरोपहरू बृहस्पति षष्ठम स्थानमा बसेका कारणले गर्दा हजुरलाई लाग्न सक्छन्। विशेष आफूमा संयमता कार्य गर्दाखेरि विचार पुर्याउनु भयो भने यसले हजुरलाई राम्रो गर्नेछ। यसरी समग्रमा हजुरका लागि रोजगारको क्षेत्र पनि सन्तोषजनक नै मान्नुपर्दछ होइन। हजुरले चाहिँ राहुको शान्ति गरेर अगाडि बढ्दा, बृहस्पतिको शान्ति गरेर अगाडि बढ्दा हजुरका लागि राम्रो हुन्छ। मैले सधैँ भन्छु, अन्तिममा मैले शान्तिको उपाय हजुरहरू समक्ष बताउने नै छु। अब वैदेशिक रोजगारको क्षेत्र हजुरका लागि कस्तो रहेको छ त्यस सम्बन्धमा कुराकानी गरौँ। सप्तम दृष्टि बृहस्पतिको हजुरहरूलाई द्वादश भावमा प्राप्त भएको छ, विदेशी स्थानमा प्राप्त भएको छ। त्यस कारणले गर्दा हजुरका लागि विदेशमा हुनुभएका जनहरूका लागि विशेष धन प्राप्ति हुन सक्ने, कार्यक्षेत्रमा काम प्राप्ति हुन सक्ने होइन, सम्मानहरू प्राप्त हुन सक्ने, पदोन्नति हुन सक्ने प्रबल सम्भावना देखिएको छ। जो नेपालमा हुनुहुन्छ, एप्लाई गर्नुभएको छ, उहाँहरूको पनि अन्य वर्षको तुलनामा विशेष सफलता वैदेशिक क्षेत्रमा यस वर्ष प्राप्त हुन सक्ने सम्भावना देखिएको छ। जो स्वदेश बसेर विदेशको लागि तयारी गर्दै हुनुहुन्छ, एप्लाई गर्दै हुनुहुन्छ, उहाँहरूका लागि शनिदेवको दृष्टिकोणका कारणले, दशौँ दृष्टि परेका कारणले कार्यमा ढिलाइ हुन सक्ने, अवरोध हुन सक्ने पनि उत्तिकै सम्भावना बन्न गएका छन्। हजुरले चाहिँ विशेष सावधानी अप्नाउनु होला। धन बुझाउँदाखेरि, पैसा बुझाउँदाखेरि कानुनी बाटो अप्नाएर मात्रै बुझाउनु हजुरका लागि राम्रो हुनेछ र हजुरको विदेशका कामहरू बन्ने प्रबल सम्भावना छन्। कार्तिक महिनामा, असोज महिनामा, जेठ महिनामा, पुष महिनामा हजुरका लागि विदेशको सम्भावना प्रबल बनेको छ। यस कारणले गर्दा हजुर ढुक्क रहेर, प्रसन्न रहेर अगाडि बढ्नु पर्ला। र हजुर विदेशमा जानुभयो भने पनि प्रारम्भमा केही दुःख शनिदेवले हजुरका लागि निम्त्याउन सक्नुहुन्छ। राहुको कारणले गर्दा कार्य प्राप्ति, घर पाउन, गाडी होइन काम पाउन अलिकति अप्ठ्यारो पनि हुन सक्ला, तर हजुरले अलिकति शनिको र राहुको शान्ति गरेर अगाडि बढ्नुभयो भने हजुरका लागि विदेशमा असाध्यै राम्रो हुन सक्ने सम्भावना छ। र विदेशमा जानुभयो भने प्रारम्भमा कृषिमा काम गर्नुपर्ने, त्यसै गरी आएर गाउँका विकट क्षेत्रहरूमा काम गर्न जानुपर्ने त्यस देशको हुनसक्छ। अलिकति सुक्खा जमिन भएका स्थानहरूमा जानुपर्ने हुनसक्छ। त्यस किसिमको सम्भावना हजुरका लागि वैदेशिक क्षेत्रका क्षेत्रहरू हजुरका लागि देखिएका छन्। विशेष गरेर राहुको शान्ति गर्दा हजुरलाई विदेशमा गएर कार्यक्षेत्रमा विशेष सफलता प्राप्ति हुन सक्ने सम्भावना छ। शान्तिको उपाय म सधैँ अन्तिममा बताउने गर्छु। अब हजुरहरूका लागि राजनीतिक जीवन, अर्थात् कुनै पनि क्षेत्रमा नेता हुनुहुन्छ, राजनीतिक गरिरहनु भएको छ, लिडरसिप हुनुहुन्छ, म्यानेजर हुनुहुन्छ, इन्चार्ज हुनुहुन्छ, कुनै पनि तहमा नेतृत्व गरिरहनु भएका व्यक्तिहरूका लागि कस्तो छ त भन्दाखेरि वैशाखको 17 गतेसम्म बृहस्पति पञ्चम स्थानमा रहेर हजुरलाई राम्रो गर्नुभएको छ। शनिदेव राम्रो हुनुहुन्छ, त्यस कारणले गर्दा जनताको होइन कार्यकर्ताहरूको, तपाईँका शुभचिन्तकहरूको विशेष समर्थन वर्षभरि नै प्राप्त हुनेछ। नेतृत्व गरेका व्यक्तिहरूलाई आक्षेप लाग्नु स्वाभाविक हो, त्यस कारणले गर्दा हजुरको कार्य क्षमता बुझेका, हजुरको मनस्थिति बुझेका व्यक्तिहरूले तपाईँको सम्मान गर्ने नै छन्। मूर्खहरू जसले काम बुझेका छैनन्, जसले क्षमता बुझेका छैनन्, त्यस्ता व्यक्तिहरूको आरोप र चाहिँ तपाईँलाई होचपेच हजुरहरूले व्यवस्था गर्नु नै राम्रो हुन सक्नेछ। यस्तो हजुरका लागि देखिएको छ। र हजुरको जेठ महिनामा तपाईँका विरोधी तत्त्वहरूले आक्रमण गर्न सक्छन् होइन, तपाईँका विरोधी तत्त्वहरूले भाँज बाल्न सक्छन् होइन, तपाईँलाई बदनाम गर्न सक्छन्। विशेष सावधान रहनुहोला। तर पनि हजुरको विजयश्री प्राप्ति हुने सम्भावना बन्न गएको छ। भदौ महिनामा विशेष सावधान रहनुहोला र चैत महिनामा पनि विशेष सावधान रहनुपर्ने देखिएको छ।
तर पनि हजुरलाई इष्टमित्र साथीभाइको विशेष समर्थन यस वर्ष प्राप्त हुने भएको कारणले गर्दा समग्रमा यो वर्षभरिमा हजुरको नेतृत्वले राम्रो मोड लिनेछ। समग्रमा तपाईँलाई विद्वानहरू जनताहरूले होइन शुभचिन्तकहरूले राम्रो रूपमा लिनेछन्। त्यस किसिमको योग हजुरका लागि बनेको छ। मैले बताएका केही महिनाहरूमा विशेष सावधान रहनुहोला, मानहानि गर्ने होइन आदि कुराहरूमा विशेष हजुर सावधान रहनुपर्छ। उनीहरूले तपाईँको मान मर्दन गर्न सक्छन्, ख्याल गर्नुहोला। बोल्दा सधैँ नेतृत्वदायी क्षमता रहने व्यक्तिहरूले ख्याल गर्नुपर्छ, बोल्दा विचार पुऱ्याउनुहोला र चाहिँ आफ्नो र पराई भन्ने यो भावनालाई त्यागेर हजुरहरू अगाडि बढ्नुहोला। किनकि तपाईँले सानो गल्ती पनि यस वर्ष विरोधीहरूले पक्रिन सक्ने प्रबल सम्भावना रहेको छ। किनकि तपाईँमा अहिले बृहस्पति प्रतिकूल रहेको कारणले गर्दा ठिक के हो बेठिक के हो छुट्याउन सक्ने क्षमतामा थोरै कमी आउन सक्छ। विशेष सावधान रहनुहोला। अब हजुरको लागि प्रेम सम्बन्ध दाम्पत्य जीवन पारिवारिक अवस्था के कस्तो रहेको छ त भन्दाखेरि वैशाख 17 गतेसम्म बृहस्पति अनुकूल रहनाले परिवारमा सुख शान्ति समृद्धि धार्मिक माहौल आदि सबै वृद्धि भएर जानेछ। यसै गरी हजुरहरूका लागि तृतीय स्थानमा बस्नुभएका शनिले हजुरहरूका भाइ होइन त्यसै गरी आएर बहिनीहरूमा विशेष प्रेम सद्भावना बढेर जान सक्ने सम्भावना छ। र चाहिँ वैशाख आदि महिनामा हजुरहरूको प्रेम सम्बन्धमा विशेष होइन रुचि जाग्ने, विवाह गर्न मन लाग्ने, विवाहको चाहिँ वातावरणहरू पनि तयार हुने, हेर्न आउने, हेर्न जाने आदि पक्षहरू पनि हजुरका लागि बन्न सक्छन्। तर तृतीय स्थानको शनिले तपाईँले परिवारलाई समय दिन नभ्याउने, आफ्नो जीवन सङ्गिनीलाई समय दिन नभ्याउने, आफ्नो प्रेमी वा प्रेमिकालाई समय दिन नभ्याउने, टाढा बस्नुपर्ने आदि वातावरण पनि यस वर्ष निर्माण हुनेछ। विशेष सावधान रहनुहोला। आमा बुवाको स्वास्थ्यमा विशेष समस्या आउन सक्छ, विशेष सावधान रहनुहोला। र हजुरहरूको यस वर्ष सन्तान सम्बन्धी चिन्ताको पनि वातावरण बन्न गएको छ। सन्तानले भने जस्तो नगरिदिने, सन्तानको स्वास्थ्यमा होइन छोराछोरीको स्वास्थ्यमा केही समस्याहरू पनि आउन सक्ने त्यस किसिमको समस्या पनि हुनसक्छ। विशेष सावधान रहेर अगाडि बढ्नुपर्ने देखिएको छ। अलिकति होइन बृहस्पति प्रतिकूल रहनुभएको कारणले गर्दा हजुरलाई धर्म कर्ममा कम मन लाग्न सक्छ। विशेष सावधान रहनुहोला। आफूलाई अलिकति संयमित गरेर अगाडि बढ्दाखेरि हजुरका लागि राम्रो हुनेछ। किनकि भगवान्ले सर्वत्र कृपा गरिराख्नु भएको हुन्छ। जसरी आकाशबाट वर्षा भएको हुन्छ, एउटा कचौरालाई हामीले घोप्टी पारेर राख्यो भने आकाशबाट वर्षा भएको पानी त्यसमा जम्मा हुन सक्छ त सक्दैन। तर हामीले त्यसलाई फेरि ठाडो बनाएर राख्यौँ भने त्यसमा पानी भइन सक्छ। त्यस्तै गरी हामीलाई भगवान्ले सदैव कृपा गर्नुभएको हुन्छ, तर हामी यदि घोप्टो परेर बस्यौँ भने हामीलाई त्यसको अनुभूति हुँदैन। अर्थात् हामी परमात्मादेखि विमुख भयौँ, पूजापाठ धर्म कर्म आदिबाट विमुख रह्यौँ भने त्यसको अनुभूति हुँदैन। तर हामी उहाँप्रति थोरै मन ल्यायौँ, मन्त्रहरू जप्यौँ, उहाँको दर्शन गऱ्यौँ भने हामी हाम्रो हृदयरूपी कचौरा ठाडो हुन्छ र त्यसमा कृपारूपी वर्षा भरिन सक्छ। यस कारणले गर्दा भगवान्ले हामीले पूजा गरे मात्रै कृपा गर्नु सधैँ कृपा गरिराख्नु भएको छ। त्यसको अनुभूतिका लागि हामी आफूलाई चेतनशील बनाउनु पर्नेछ, परमात्मासँग जोडिनु पर्नेछ, भगवान्सँग जोडिनु पर्नेछ। यो प्रयास हजुरहरूले गर्नुहोला। धर्म कर्ममा मन नलागे पनि विवेकको प्रयोग गरेर हजुर मन्दिरहरू धाउने आदि कर्महरूमा विशेष रहनुहोला। परिवारमा माङ्गलिक कार्य शुभ कार्य आदिमा पनि सहभागी हुन पाइने त्यस किसिमको सम्भावना पनि हजुरहरूका लागि बनेको छ। तथापि राहु केतुका कारणले गर्दा परिवारमा मातापिताका बिचमा, श्रीमान श्रीमतीका बिचमा विभिन्न कलह र वाद विवादका वातावरण पनि बनेका छन्। आफूलाई संयमित पुर्याएर आफूलाई थोरै सम्बन्ध जोगाउनका लागि एक पाइलो पछाडि सरेर एक वचन सहेर सम्बन्ध जोगिन्छ भने त्यहाँ सहनु नै राम्रो हुन्छ। हजुरमा स्वभावत जन्मजात नै बुद्धिमानी ठिक बेठिक छुट्याउन सक्ने क्षमता हजुरलाई छ। त्यसको प्रयोग गर्नुहोला भन्ने म आग्रह गर्दै हजुरका लागि समग्रमा मध्यम खालको पारिवारिक दाम्पत्य जीवन प्रेम सम्बन्ध यस वर्ष देखिन गएको छ, यस्तो रहेको छ। अब हजुरहरूका लागि भाग्य चिठा उपहार सेयर कारोबारका लागि भदौ महिना, असोज महिना, माघ महिना र फागुन महिनामा हजुरले प्रयास गर्नुभयो भने हजुरलाई विशेष लाभ प्राप्त हुन सक्ने शनिले बनाउनु भएको छ होइन। बृहस्पतिले पनि वैशाखका 17 गतेसम्म विशेष लाभको अवसरहरू प्रदान गरिराख्नु भएको छ। यस्ता कर्महरूमा हजुरलाई मध्यम खालको समय देखिन गएको छ। अब हजुरले शान्तिको उपाय के गर्ने त भन्दा धनुराशिका महानुभावहरूले सदैव भगवान् श्रीकृष्ण, श्रीराम, भगवान् विष्णुका अनेक अवतारहरूको पूजा, आराधना, दर्शन, भजन, कीर्तन गर्नु तपाईँका लागि जीवनभरिलाई राम्रो हुन्छ। यो असाध्यै हजुरका लागि राम्रो कुरा रहेको छ।
र हजुरले यस वर्ष बृहस्पति ग्रहको शान्ति गर्नुपर्ने हुन्छ। त्यसै कारणले गर्दा सत्यनारायण भगवान्को पूजा लगाउने होइन, बिहिबारका दिनमा चाहिँ शुद्धि राख्ने यस्ता कर्मले हजुरलाई राम्रो हुन्छ। र बिहिबारका दिनमा सद् ब्राह्मणका हातमा विशेष गरेर भगवान् विष्णुको आस्था राख्ने ब्राह्मणहरूलाई हजुरले चाहिँ पहेँलो कपडा, चनाको दाल, त्यसै गरी आएर हजुरले चाहिँ एउटा घोडा भनेर पैसा राखेर रा। होइन पहेँला फलफुलहरू राखेर रा। हजुरले चाहिँ यस दिनका दिनमा सङ्कल्प गरेर दान गरिदिनुभयो भने हजुरलाई असाध्यै राम्रो हुनेछ। र वैशाख महिनामा हजुरले राहु शान्तिका लागि भनेर पिपलमा जल चढाउने यस्ता कर्महरू गर्नुभयो भने असाध्यै राम्रो हुन्छ। र समग्र वर्षभरि शुभ होस् भन्नका लागि हजुरले चाहिँ एउटा रुद्री लाउने, एउटा चण्डी पाठ गराउने यस्ता कर्मले हजुरलाई राम्रो हुन्छ। विष्णु सहस्रनाम आदि स्तोत्रहरू होइन, विशेष गरेर हजुरहरूले एकादशीका दिनमा शुद्धि राखेर सुन्ने, यस्तो गर्नाले हजुरलाई यो वर्ष असाध्यै राम्रो हुन सक्ने सम्भावना बन्न गएको छ। र जसले विदेशको काम गर्नुहोस् भन्न चाहनुहुन्छ उहाँहरूले शनिबारको दिनमा राहु ग्रहको जप गराउने होइन, राहु ग्रहको दानहरू गरिदिनाले तपाईँलाई विदेशका कामहरू बन्न सक्ने, विदेशमा सुख हुने प्रबल सम्भावना छ राहुको दान भनेको। र ओम ब्रीम बृहस्पतये नमः भनेर यो मन्त्र जप गर्ने, राहुको शान्तिको लागि ओम राम राहवे नमः भनेर यो मन्त्र जप्ने, ओम केम केतवे नमः भनेर केतुको शान्तिको लागि जप गर्ने, यो हजुरहरूले जप गर्न सक्नुहुन्छ। र राहुको दानका लागि हजुरहरूले कालो कपडा, कालो मास होइन, त्यसै गरी आएर हजुरले चाहिँ तिलको होइन, कालो तिल, त्यसै गरी आएर तेल, चक्कु होइन, कालो कपडा, भैँसी पनि भन्छ हजुरले चाहिँ एउटा भैँसी भनेर 10 रुपियाँ पैसा राखेर रा, सङ्कल्पपूर्वक शनिबारका दिनमा दान गरिदिनु भने हजुरलाई असाध्यै राम्रो हुनेछ भनेर शास्त्रमा भनिएको छ। यी ग्रह दान आदि गर्ने होइन, पूजापाठहरू गर्ने, दर्शन गर्ने, जप गर्ने, यिनले हजुरलाई शान्तिको प्राप्ति हुनेछ। यी शान्तिको उपायहरू हजुरहरू समक्ष बताएँ। यसै गरी हजुरहरूले नवदुर्गाको 9 रूपमध्ये जुन अन्तिम रूप भनिन्छ सिद्धिदात्री, सिद्धिदात्री स्वरूपको आराधना गर्नु हजुरका लागि असाध्यै राम्रो हुनेछ। उनको आराधना गर्नाले हजुरलाई राम्रो हुनेछ। यी शान्तिका उपायहरू हजुरहरू समक्ष मैले बताएँ। केही कुराहरू बुझ्नु भएन, जान्नु भएन भने हामीलाई कमेन्ट बक्समा सोध्न सक्नुहुन्छ। र हाम्रा पशुपतिनाथ क्षेत्रमा रहनुभएका मित्र ज्योतिष श्रीधर गैरेज्यूलाई हजुरहरूले फोनका माध्यमबाट त्यसै गरी प्रत्यक्ष भेटेर उहाँसँग ज्योतिषीय सुझाव सल्लाह तथा सहयोग लिन सक्नुहुनेछ भन्ने अभिप्राय व्यक्त गर्दै हामीलाई व्यक्तिगत रूपमा केही कमेन्ट गर्न चाहनुहुन्छ ज्योतिष बाहेकका अन्य विषयहरू छन् भने कमेन्ट बक्समा हजुरहरूले लेख्नुहोला भन्दै, भिडियोलाई लामो भए पनि अन्तिम समयसम्म हेर्नुहुन्छ खुसी लाग्छ। हजुरहरूको धनुराशि यस वर्ष सबै मैले बताएका शुभ फलहरू हजुरलाई प्राप्त हुन् र मैले बताएका केही अशुभ फल छन् भने त्यसलाई त्यसदेखि भगवान् श्री पशुपतिनाथ भगवान् श्रीमान नारायणले हजुरलाई सर्वत्र रक्षा गर्नुहोस् र हजुरलाई अशुभ फल प्राप्त नहोस् भन्ने म कामना गर्दै, हजुरहरूको मङ्गलको कामना गर्दै भोलि हामी मकर राशिको राशिफल लिएर उपस्थित हुने नै छौँ भन्दै आजका लागि यस भिडियोबाट बिदा लिन अनुमति दिनुहोस्। जय जय श्रीमन्नारायण, जय जय श्री पशुपतिनाथ।